प्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु त्यो पर्दैन ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन अब म सामान्य प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि अनुरोध गर्दछु। सामान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त सामान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्दछौँ। सामान्य राष्ट्रपतिज्यूले सामान्य प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधानको धारा 76 को उपधारा 9 तथा धारा 78 को उपधारा 1 बमोजिम आजै देहाय बमोजिम मन्त्री परिषद गठन गर्नुभएको छ। कर्म संख्या नामतर पद कार्यविभाजन 1 श्री केपी शर्मा ओली प्रधानमन्त्री रक्षा श्री ईश्वर पोखरेल उपप्रधानमन्त्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय श्री रामबहादुर थापा मन्त्री गृह श्री टोपबहादुर रायमाझी मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई श्री विष्णु प्रसाद पौडेल मन्त्री अर्थ श्री प्रदीप कुमार गेवाली मन्त्री परराष्ट्र श्री हृदय त्रिपाठी मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या श्री लेखराज भट्ट मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति श्री कृष्ण गोपाल श्रेष्ठ मन्त्री शिक्षा विज्ञान तथा प्रविधि श्री प्रभु शाह मन्त्री शहरी विकास श्री भानुभक्त ढकाल मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन श्री मणिचन्द्र थापा मन्त्री खानेपानी श्री पद्मा कुमारी अर्याल मन्त्री कृषि तथा पशुपन्छी विकास श्री वसन्त कुमार नेम्बाङ मन्त्री भौतिक पूर्वाधार तथा यातायात श्री गौरी शङ्कर चौधरी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा श्री पार्वत गुरुङ मन्त्री सञ्चार तथा सूचना प्रविधि डाक्टर शिवमाया तुम्बा हाम्के मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण श्री लीलानाथ श्रेष्ठ मन्त्री कानुन न्याय तथा संसदीय मामिला श्री गणेश सिंह ठगुन्डा मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन श्री प्रेम बहादुर आले मन्त्री वन तथा वातावरण श्री जुली कुमारी महतो मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक श्री दावा लामाङ तामाङ मन्त्री युवा तथा खेलकुद श्री नवराज रावत राज्यमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या श्री रामवीर महानन्द राज्यमन्त्री शहरी विकास श्री विमला विका राज्यमन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। अब म नेपालको संविधानको धारा 80 बमोजिम सामान्य राष्ट्रपतिज्यू समक्ष उपप्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ गराउनु हुन नवनियुक्त मान्य उपप्रधानमन्त्री श्री ईश्वर पोखरेलज्यूलाई अनुरोध गर्दछु।
म ईश्वर पोखरेल मुलुक र जनताप्रति पूर्ण वफादार रही मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै उप प्रधानमन्त्री पदको कामकाज उप प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी कसैको डर नमानी पक्षपात नगरी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु र इमान्दारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। अब म नवनियुक्त मान्य उप प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। नवनियुक्त मान्य उप प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्दछु। अब म नेपालको संविधानको धारा 80 बमोजिम सामान्य राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण हुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू श्री रामबहादुर थापा, श्री टोपबहादुर रायमाझी, श्री विष्णुप्रसाद पौडेल, श्री प्रदीप कुमार गेवाली, श्री हृदय त्रिपाठी, श्री लेखराज भट्ट, श्री कृष्णगोपाल श्रेष्ठ, श्री प्रभु शाह, श्री भानुभक्त ढकाल, श्री मणिचन्द्र थापा, श्री पद्मा कुमारी अर्याल, श्री बसन्त कुमार नेम्बाङ, श्री गौरीशङ्कर चौधरी, श्री पार्वत गुरुङ, डाक्टर शिवमाया तुम्बा हाङफे, श्री लीलानाथ श्रेष्ठ, श्री प्रेम बहादुर आले, श्री जुली कुमारी महतो र श्री दावा लामा तामाङज्यूलाई अनुरोध गर्छु।
म प्रेमबहादुर थापा मुलुक र जनताप्रति पूर्ण वफादार रही मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै मन्त्री पदको कामकाज मन्त्री पदको कामकाज प्रचलित कानूनको अधीनमा रही प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी कसैको डर नमानी पक्षपात नगरी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा आफूलाई जानकारीमा रहेको कुरा म म पदमा बहाल रहँदा वा नरहँदा पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि जुनसुकै अवस्थामा पनि प्रचलित कानूनको पालना गर्दा बाहेक प्रचलित कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। अब म नवनियुक्त मान्य मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। नवनियुक्त मान्य मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्दछु। यसै गरी आजको यस समारोहमा अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्मान्य राष्ट्रपतिज्यूको समुपस्थितिमा सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष राज्य मन्त्री पद तथा गोपनीयताको शपथ ग्रहण हुन नवनियुक्त मान्य राज्यमन्त्रीज्यूहरू श्री नवराज रावत, श्री रामवीर मानन्दर र श्री बिमला विकज्यूलाई अनुरोध गर्दछु। म रामवीर मानन्दर मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राज्य मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। अब म नवनियुक्त मान्य राज्य मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। नवनियुक्त मान्य राज्य मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्दछु। यस सँगसँगै आजको यो शपथ ग्रहण कार्यक्रम यहीँ सम्पन्न भएको बेहोरा निवेदन गर्दछु। कोभिड-19 को महामारीको कारणले गर्दा शपथ ग्रहण कार्यक्रम छोटो बनाइएको र जलपान कार्यक्रम समेत नराखिएको भएर सादर निवेदन गर्दछु। धन्यवाद। नमस्कार।